यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन रहर उडी जाने रहर आकाश छुने रहर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर हर दिन हर पल किन लाग्छ यो डर यो मन भुइँमा कुल्चिन्छ सबले टेकिदिन्छ सम्हालिन खोज्छ यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ आफैलाई हेर्दै यो मन तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ हर पाइला सार्न खोज्छ बाटो बिराएको जस्तो लाग्छ अब के गरौँ म अब के गरौँ म थ्याङ्क यू आम्बो बब्बल भइसक्यो बहिनी तपाईँ त नेपाल आइडल पनि गइसक्नु भएको छ अरे त नि होइन आम्बो र हाम्रोमा आइदिनु भयो हामी त एकदमै खुसी लाग्यो भाग्यमानी रहेछौँ जस्तो भाग्यमानी रहेछौँ र हजुरको सपोर्टिभ हस्बेन्डको लागि पनि एकदम है खुसी लाग्यो उहाँले सपोर्ट गर्नु नमस्ते बुढीलाई जबरजस्ती लिएर गएको यता अस्तिदेखि हिजो पनि मैले ट्राई गर्नु खोजेको थिर्नै सकेन अनि आज चाहिँ जसरी भयो नि डिस्कर्ड डाउनलोड गरेर सपोर्ट एकदम बब्बाल नेपाल आइडल भनेपछि कुन सिजनमा जानु भएको थियो हजुर यो भन्दा लास्ट यसपालि त्यो रिजन भाइहरूको बेलामै हो होइन म सिजन 2 मा गएको थियो सरी म चाहिँ अहिले चाहिँ अलिक काइन्ड अफ सन्चो पनि छैन राति पनि गइसक्यो फेरि पल्लो घरबाट मान्छे उठेर आउन पनि सक्छन् भन्नेको डर पनि हुन्छ कि ठिकै हो होइन तपाईँ आइदिनु भयो एकदमै खुसी लाग्यो अनि बिग साउट आउट टु तपाईँको हस्बेन्डलाई जसले चाहिँ यहाँ लिएर आउनु भयो होइन हजुरलाई थ्याङ्क यू सो मच सबैजनालाई फेरि भेट्दै गर्नु होला थ्याङ्क यू सो मच यार तपाईँलाई एकदम राम्रो बाई बाई टेक केयर गॉड ब्लेस मामा अन्त यो मेरोमा यो दुईजना अड्केको देखाइराख्नु यो सङ्गम भाइ र यो नियम भाइ यो दिदी बहिनी अब जे भए पनि स्ल्यास दिदी स्ल्यास बहिनी अनि कसरी सुरुमा बोल्दाखेरि त कस्तो बोल्यो अनि आवाज चाहिँ फेरि गीत गाउँदा अर्कै आउँदो रहेछ फेरि होइन कसैको यस्तै हुन्छ हो नि भान्जा कसैको त्यस्तै हुन्छ क्या मेरो त अनि सेम गाउँदाखेरि पनि बोल्दाखेरि पनि एकदम सेम लाग्छ तिम्रो पनि मलाई तर यता केटा भर्सन यता केटी भर्सन लाग्छ क्या तिम्रो त मामा बोल्दाखेरि यसरी बोल्छौ गाउँदा त अरिजित सिंहै सुनिन्छ नि हैन हो नि भान्जा